Bring me water. Please bring me water. Could you please bring me water? Would you please bring me water? यी सेन्टेन्स मध्ये कुन चाहिँ सेन्टेन्स बेस्ट हुन सक्छ अर्थात् रिक्वेस्ट बेस्ट सेन्टेन्स मध्येको अब हामी यसकै बारेमा आज डिस्कस गर्नेछौँ यसकै बारेमा आज हामी कन्सेप्ट तयार गर्नेछौँ र यही महत्त्वपूर्ण टपिक मैले आज तपाईँ समक्ष लिएर आएको छु हाउ टु मेक फर्मल रिक्वेस्ट कसरी हामीले फर्मल रिक्वेस्ट बनाउने अर्थात् अनुरोध गर्ने कसैलाई हामी निर्देशन गर्ने या त अनुरोध गर्ने अति नै उत्तम अनुरोध है यसकै बारेमा आजको टपिक अति नै इम्पोर्टेन्ट छ र तपाईले यसलाई मिस गर्नु हुँदैन मलाई त्यस्तो लाग्दछ वुड यू प्लिज भिवन भन्दा पहिले हामी कुनै पनि सेन्टेन्स भिवनबाट सुरु गर्छौं अथवा भवनबाट सुरु गर्छौं भने त्यस्तो सेन्टेन्सलाई भनिन्छ आज्ञार्थक वाक्य अर्थात् कमान्ड इम्पेरेटिभ सेन्टेन्स भनिन्छ भर्ब ओन भन्दा पहिले कुड यू प्लिज राख्नुभयो वुड यू प्लिज राख्नुभयो भने के हुन्छ त एकदमै राम्रो अनुरोध गरेको सेन्टेन्स बन्न जान्छ यस्तो अनुरोध गरेको कि अति विनम्र अनुरोध गरेको अर्थात् यस्तो भन्नुस् कि प्रार्थना गरे जस्तै यसले अनुभूति देखाउँछ एकदम प्रार्थना गरेको अनुभूति तपाईले जसलाई यस्ता सेन्टेन्सहरु प्रयोग जसको लागि गर्नुहुन्छ त्यस्तो व्यक्तिले एउटा के हुन्छ त अनुभूति प्रार्थनाको अनुभूति गर्दछ यस्ता वाक्यहरु हामीले आज प्रयोग गर्न सक्ने छौं यति मात्र होइन सेन्टेन्स धेरै तरिकाले हामीले रिक्वेस्ट बेस्ड सेन्टेन्स बनाउन सक्छौं जस्तै मान्नुस् इज इट ओके इफ बाट पनि बनाउन सकिन्छ इज इट अल राइट इफ बाट पनि बनाउन सकिन्छ वुड यु माइन्ड बिफोर बाट पनि हामी सेन्टेन्स पनि गर्न सक्छौं डु यु माइन्ड बिफोर बाट पनि सेन्टेन्स बनाउन सकिन्छ वुड यु प्लस भिवन बाट पनि बनाउन सकिन्छ कुड यु प्लस भिवन बाट पनि बनाउन सकिन्छ क्यान यु भिवन बाट पनि बनाउन सकिन्छ प्लिज भिवन बाट पनि बनाउन सकिन्छ तर ती मध्येको बेस्ट आजको रिक्वेस्ट बेस्ड सेन्टेन्स तपाईलाई मैले एउटा कन्सेप्ट दिने छु अवश्य पनि तपाईले यस टपिकले है राम्रो एउटा आइडिया है हाउ टु मेक रिक्वेस्ट बेस्ड सेन्टेन्स को लागि दिनेछ मलाई त्यस्तो विश्वास छ अब आउनुस् यसको बारेमा डिस्कस गरौँ तर त्यो भन्दा पहिले मैले एउटा रिक्वेस्ट हजुरले के गर्न चाहन्छु भने यदि SUBSCRIBE रेडमा छ अथवा सब्स्क्राइब रेडमा छ भने प्लिज त्यसलाई यसो प्रेस गरेर ब्ल्याक बनाइदिनुस् है त रिक्वेस्ट गर्न चाहे अब आउनुस् हेल्प मी तपाईले भन्नुभयो हेल्प मी यो आज्ञार्थक वाक्य हो तपाईले कसैलाई हेल्प मी भन्नु भने मलाई सहयोग गर्नुस् सहयोग गर भन्नुभयो भने यति राम्रो मानिदैन है त तपाईले यहाँनेर प्लिज राख्नु भयो राम्रो मानिन्छ प्लिज हेल्प मी यसरी बोल्छौं हामी हैन र कृपया मलाई सहयोग गर्नुस् कुक फुड फर मी मेरो लागि खाना पकाउनुस् अब यस्तो भयो यसमा प्लिज राख्नु भयो राम्रो भयो तर अति नै उत्तम प्रार्थना गर्नुहुन्छ हो एकदमै विनम्रताको साथमा बोल्नुहुन्छ विनम्र अनुरोध गर्नुहुन्छ त्यस्तो परिस्थितिमा तपाईले राख्न सक्नुहुन्छ कुड यु प्लिज हेल्प मी विनम्र गर्नुभयो अझ यो भन्दा बेस्ट वुड यु प्लिज हेल्प मी वुड यु प्लिज कुक फुड फर मी यस्तो भन्नुभयो भने अति नै उत्तम हुन्छ अति नै बेस्ट तपाईको रिक्वेस्ट बन्न जान्छ र यी वुड र कुड यु प्लिज को प्रयोग गर्नुभयो भने यसरी फुल स्टप राख्ने होइन क्वेशन मार्क तपाईले राख्नु पर्ने हुन्छ है त तपाईले सामान्य रूपमा चाहिँ बुझिसक्नु भएको छ र यसलाई अझ हामी अलि राम्रो एकदम ब्रोड गर्नको लागि अब हामी एक्जाम्पलहरुतर्फ जान्छौं अब आउनुस् एक्जाम्पल हेरौं वुड यु प्लिज गिभ मी योर पेन है वुड यु गिभ मी योर पेन प्लिज यो दुई
यो सेन्टेन्सलाई हामीले यसै पनि भनेका छौँ, प्लिज यहाँनिर छ यहाँ भनेदेखि यसलाई हामीले लास्टमा राखेका छौँ। यो बोथ आर सेम, कुनै यसमा डिफ्रेन्स छैन है त। हजुरलाई मलाई दिनुहुन्थ्यो कि यसरी भनिएको छ, यो प्लिज यहाँनिर राख्नुहोस् या यहाँ राख्नुहोस्, तर यहाँनिर राख्नुभन्दा पहिले कमा दिनुपर्ने हुन्छ है। कुडमा पनि हामी यसै गर्न सक्छौँ, कुड यु प्लिज टेल मी अ स्टोरी, यसरी भन्न सकिन्छ। अनि यो प्लिजलाई हामीले लास्टमा राख्दा पनि हुन्छ, कमा दिएर स्टोरीभन्दा पछाडि पनि राख्न सक्नुहुन्छ। हजुरको कलम मलाई दिनुहुन्थ्यो कि, हजुरले मलाई कलम दिन सक्नुहुन्थ्यो कि, यसरी पनि भन्न सक्नुहुन्छ है त। यसरी भन्नुपर्छ भने के छैन, तर हामीले एउटा के कन्सेप्ट बुझ्नुपर्छ भने कि यो भनेको अत्यन्तै विनम्र तपाईँले अनुरोध गरेको सेन्स चाहिँ यसमा अनुभूति आउँछ। तपाईँले प्राइम मिनिस्टरसँग कुरा गर्दै हुनुहुन्छ या अति रिस्पेक्टेड पर्सन भिआइपी पर्सनसँग तपाईँले भिआइपीसँग कुरा गर्दै हुनुहुन्छ भने पनि हामी यी दुईवटा सेन्टेन्सहरू प्रयोग गर्न सक्छौँ फर रिक्वेस्टिङ। यी मध्ये मैले भनिसकेको छु, वुड यु प्लिज राख्नुभयो भने अति नै उत्तम हुन्छ। कुड यु प्लिज भन्दा वुड यु प्लिज अति नै बेस्ट हुन्छ। कुड यु प्लिज बेटर हो भने ऊ बेस्ट हो। तपाईँले यी सेन्टेन्सहरू राखेर कसैलाई रिक्वेस्ट गर्नुभयो भने एकदमै तपाईँको गुड इम्प्रेसन पर्छ। कसैले गर्न नचाहेको काम पनि तपाईँको लागि उसले गरिदिन्छ है। यसो तपाईँले यसरी बुझ्नुहोस्। अन्य इक्जाम्पलहरू अगाडि हेरौँ है त। वुड यु प्लिज भन्दा पहिले यहाँ नाम राखिएको छ है त, प्रतिभा, कमा दिन सक्नुहुन्छ। कुनै एउटा मान्छेले तपाईँले नाम तोकेर के भन्नुभयो त, रिक्वेस्ट गर्नुभयो केही कामको लागि भने पहिले नै त्यसको नेम राख्न सक्नुहुन्छ अनि कमा त्यसपछि वुड यु प्लिज, कुड यु प्लिज राख्न सक्नुहुन्छ है। वुड यु प्लिज टक टु मी, यसरी भन्न सक्नुहुन्छ। वुड यु प्लिज भिवन, वुड यु प्लिज भिवन, दुईवटा स्ट्रक्चरहरू छ, तपाईँले हेरिराख्नु भएको छ स्ट्रक्चर र स्ट्रक्चर बेस्ड सेन्टेन्सेसहरू यहाँ अहिले 7 सेन्टेन्सेसहरू बनाइएका छन्। यो प्याटर्नमा तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। कुड यु टेल मी अबाउट योर फ्यामिली प्लिज, अब यसै पनि भन्न सक्नुहुन्छ। यहाँनिर प्लिज हामी लास्टमा राख्यो, पहिले नै यो मेन्सन भइसकेको कुरो हो। वुड यु प्लिज गो टु हस्पिटल है, यसरी भन्न सक्यो। कुड यु प्लिज डान्स विथ मी, यसरी भन्न सक्यो है। वुड यु प्लिज शट द डोर, यसरी भन्न सक्यो। हामी यसरी सेन्टेन्सहरू बनाउन सक्छौँ है। अब यसको नेपाली अर्थ के हुन्छ भन्ने सन्दर्भमा यो जस्तो तपाईँले कतिसम्म तपाईँले रियलाइज गर्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ कि यो रिक्वेस्टलाई त्यति नै हुन्छ, अति धेरै हुन्छ। तपाईँले वुड यु प्लिजबाट सुरु गर्नुभयो भने त्योभन्दा बेस्ट अरू रिक्वेस्ट हुनै सक्दैन। एकदमै प्रभाव पर्छ, इम्प्रेसन दिन्छ यो प्रकारको सेन्टेन्सले। तपाईँले यस्तो खालको सेन्टेन्स अवश्य पनि युज गर्नुहोस्। प्लिज मात्रै नभन्नुहोस्, वुड यु प्लिज भनिदिनुहोस् है। वुड यु प्लिज नभनेर वुड यु भिवनबाट पनि सुरु हुनसक्छ, तर हामी वुड यु प्लिज पछि भिवन राखेर सेन्टेन्स फर्म गर्नुभयो भने इन दिस सिचुएसन एकदमै बेस्ट बन्न जान्छ र तपाईँको रिक्वेस्ट डेफिनेटली एक्सेप्टेड हुन्छ। आज यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ, यसलाई यो भिडियोलाई अर्थात् यो भिडियो लेसनलाई अति राम्रोसँग इन्जोय गर्नुभएको छ, मलाई त्यस्तो फिल भएको छ। र तपाईँले यसमा धेरै कुराहरू सिक्नु भएको छ र धेरै कुरा तपाईँ सिक्नु भएको थियो होला र केही कुराहरू एडिसनल्ली सिक्नु भएको छ है। आई होप सो। तपाईँले यो भिडियो हेर्नुभएको सो एकदमै धेरै धेरै धन्यवाद छ।